मा सम्पूर्ण हाम्रा दर्शकहरूलाई म विजय थापा परिवारको तर्फबाट पनि फेरि एकपटक नमस्ते नमन गर्न चाहन्छु। र आज हामी दर्शक महानुभावहरू अमेरिकामा पेशागत रूपले चिकित्सा पेशामा रहनु भए तापनि लामो समयदेखि हैन समाज सेवामा अग्रणी भूमिका निर्वाह गर्ने दुई सामाजिक अभियन्ता जसलाई सामाजिक कार्यमा लाग्नुभएका व्यक्तित्वहरू सामाजिक अभियन्ता सन्तोष सापकोटा जो अहिले एरिजोनामा बस्नुहुन्छ अमेरिकाको, र अमेरिकाको टेक्सास राज्यको लबक राज्यमा बस्नुपर्ने संक्रमण रोग विशेषज्ञ डाक्टर प्रकाश श्रेष्ठसँग हामी सामाजिक क्षेत्रमा आज हामी पेशागत रूपमा कुरा भन्दा पनि उहाँहरूको सामाजिक सेवामा संलग्न कुराहरू गर्नेछौँ। सबैभन्दा पहिले डाक्टर प्रकाश श्रेष्ठ र सामाजिक अभियन्ता सन्तोषजी यहाँलाई दुवैजनालाई इनेप्लिजको तर्फबाट हार्दिक अभिवादन गरे। नमस्कार विजयजी, र यो कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। थ्याङ्क यू विजयजी, र इनेप्लिज न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। हजुर डाक्टर साहब सन्चै हुनुहुन्छ होइन दुवैजना? एकदम हजुर दर्शक महानुभावहरू, अलिकति मैले सन्तोषजीलाई हामीले सन्तोष सापकोटा जो होइन सामाजिक सञ्जाल होइन टिकटकका होइनलाई हामीले दैनिक रूपमा हेरेछौँ, जो विभिन्न रूपमा हेर्छौँ, तर त्यसभित्र पनि उहाँले होइन एउटा समाजमा दिनुपर्ने सन्देशको कुराहरू, चाहे त्यो होइन आवरण अनसनमा बस्ने डाक्टर केसीको बारेमा होस्, या होइन नेपालमा भूकम्प होस्, अथवा कोरोना महामारीको समयमा विभिन्न किसिमका कुरामा पनि उहाँले सन्देश, एउटा जोरदार सन्देश दिएर आइरहनु भएको छ। र उहाँ एउटा होइन सामाजिक अभियन्ताको रूपमा हामी चिन्छौँ, र टिकटक पनि हामी सदैव उहाँको प्रशंसक पनि हौँ। उहाँको पछि कुरा हामी गरौँ न। सबैभन्दा पहिले यहाँ आज हामी सामाजिक क्षेत्रमा र दुईटा अभियन्ता होइन दुई अभियन्ताहरूको सामाजिक क्षेत्रमा उहाँहरूको योगदानको बारेमा हामी कुरा गर्छौँ। तर सबैभन्दा संक्षेपमा म कुरा डाक्टर प्रकाश श्रेष्ठको परिचय पनि गराउन चाहन्छु। गोर्खामा जन्मिनुभएका र काठमाडौँमा हुर्किनुभएका सिद्धार्थ वनस्थली अथवा हाम्रो बाट हुँदै होइन त्यसपछि सिद्धार्थ वनस्थलीदेखि होइन केयु काठमाडौँ विश्वविद्यालयमा आएपछि फेरि मणिपाल हुनुभयो। मणिपाल हुँदै अमेरिका आउनुभएको करिब 13 वर्ष भयो। यसै गरी डाक्टर सन्तोष सापकोटा पनि मणिपालबाटै हुनुभएको, त्यहाँको उत्पादन हुनुहुन्छ, त्यसपछि अमेरिका आउनुभएको छ। र डाक्टर प्रकाश श्रेष्ठ त्यसपछि चाहिँ यो पेन्सिल्भेनियाको रोबर्ट पार्क विश्वविद्यालय यो चिकित्सा भन्छन् त्यसमा हुँदै र टेक्सासकै सान एन्टोनियो होइन प्याकर्स होइन रोबर्ट पार्क हस्पिटलमा स्नातकोत्तर भनेको त्यहाँ चाहिँ रेजिडेन्सी गर्नुभयो। अनि युनिभर्सिटी अफ टेक्सास सान एन्टोनियोबाट चाहिँ विशेषज्ञ जसले हामी फेलोसिप पनि भन्छ गर्नुभएको, र अहिले वर्तमान अवस्थामा नेपाली समाज लबकको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। र अग्रपन्थीमा संक्रमण अथवा कोरोना बिरामीसँग दुवैजना धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र विभिन्न सङ्घ संस्थामा चाहिँ डाक्टर प्रकाश श्रेष्ठ आबद्ध पनि हुनुहुन्छ होइन, धेरै कुरामा आबद्ध पनि हुनुहुन्छ। धेरै सङ्घ संस्थामा अमेरिका नेपाल मेडिकल फाउन्डेसनको आजीवन सदस्य, ब्लड डोनर्स अफ अमेरिकाको पनि आजीवन सदस्य हुनुहुन्छ, टेक्सास मेडिकल एसोसिएसन भनेको पेसागत रूपमा हुनुहुन्छ, र त्यसमध्ये पनि कविता लेख्ने, कहिलेकाहीँ लेख लेख्ने। र डाक्टर प्रकाश श्रेष्ठले सन् 2020मा यो कोरोना महामारीमा अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको हुनाले 10,000 कर्मचारी मध्ये पनि सर्वोत्कृष्ट रूपमा एउटा पुरस्कार पनि पाउनु भएको थियो। र दर्शक महानुभावहरू, डाक्टर सन्तोष सापकोटा सामाजिक अभियन्ता भन्नु अब हामीले चाहिँ सम्बोधन गर्दा रुचाउनुहुन्छ। अमेरिका नेपालमा मेडिकल फाउन्डेसनको पूर्व अध्यक्ष पनि, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। धेरै काम गर्नुहोस्, महावीर पुनसँग उहाँले गरेका कुराहरू सामाजिक सञ्जालमा देख्छौँ। अब ढिलो नगरिकन म सबैभन्दा पहिलेसम्म चाहिँ म जिज्ञासा सन्तोषजी, अब म तपाईँलाई राख्न थालेँ। अब तपाईँ पेसागत रूपमा होइन चिकित्सा पेसामा हुनुहुन्छ, पढाउनुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ, तथापि तपाईँ एउटा सामाजिक सञ्जाल टिकटकमा त होइन हामीले जहिले पनि प्रशंसा गर्छौँ। तपाईँ धेरै सामाजिक समाजमा कार्य भनौँ न
सामाजिक सेवामा चाहिँ क्रियाशील हुनुहुन्छ होइन, धेरै समय चाहिँ खर्च गरेको देख्नुहुन्छ होइन। यो ऊर्जा आउने कुराहरूमा यसरी संलग्नता होइन पेसागत हुँदाहुँदै पनि अमेरिका जस्तो ठाउँमा कसरी व्यवस्थापन गर्नुपर्छ? सबैभन्दा पहिले सन्तोषजी। थ्याङ्क यू विजयजी। यो समयको म्यानेजमेन्टको कुराहरू चाहिँ अब यो बिस्तारै बिस्तारै आउँदो रहेछ होइन। यो मल्टिटास्किङ पनि भन्छ यहाँ, एकैचोटि दुईटा काम गर्न सक्ने। एउटा मिटिङमा छ भने अरू कामहरू पनि समानान्तर रूपमा गरिराख्न सक्ने भयो भने चाहिँ यो धेरै कामहरू गर्न सकिँदो रहेछ। अब टिकटकको कुरा चाहिँ अब हामीले दुईजनाले कुनै कन्सेप्ट भेटियो भने त्यो कन्सेप्टलाई चाहिँ दुईजनाले एनालाइज गर्छौँ र त्यो एनालाइज गरिसकेपछि कसरी गर्ने भनेर अब भनौँ न बेलुका डिस्कस गर्छौँ। त्यसपछि चाहिँ अब बिहान अथवा कुनै समय मिलेको बेलामा त्यसमा अब अभिनय गर्न थाल्छौँ। यो सामाजिक कामहरूमा चाहिँ मलाई चाहिँ पहिला अब एकदमै गाह्रो भएको थियो यो समय मिलाउनलाई, तर पछि बिस्तारै कुन कामलाई प्रायोरिटी दिने, कस्ता कुराहरूलाई कम प्रायोरिटीमा राख्ने, कुन कुरा बिहान गर्ने, कुन कुरा बेलुका गर्ने, त्यो क्याटेगोरी बनाएर राख्यो भने समय म्यानेजमेन्ट गर्नलाई चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। तर अब यो कोरोना लगाइसकेपछि, कोरोनाको यो महामारी सुरु भइसकेपछि धेरै त्यस्ता दिनहरू छन् जति बेला चाहिँ लन्च, डिनर अथवा ब्रेकफास्टमा मिटिङमै बसेर गरिराखेका पनि छौँ। त्यसरी नै म्यानेज भइरहेछ। खासै त्यस्तो साह्रै एकदमै गाह्रो चाहिँ भएको छैन। हजुर, म एकैछिन अड्की। यो मैले नि हामीसँग सङ्क्रमण रोग विशेषज्ञ पनि हुनुहुन्छ र अहिले आज चाहिँ हामी यो चिकित्सा पेसामा जान्न समाजसेवीको रूपमा जान्छौँ। प्रकाशजी, अब तपाईँ होइन सामाजिक अभियन्ता होइन, समाजमा लाग्नु भएको छ होइन, भनेपछि अब मैले उहाँलाई जुन जिज्ञासा राखेँ नि सन्तोषजीलाई, त्यही नै तपाईँलाई मैले पनि फेरि जिज्ञासा राखेँ होइन। अब यो जिज्ञासा किन राख्छु भने तपाईँ आगामी मे 27 हुने गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकाको यो सञ्चालक समिति सदस्य अर्थात् बोर्ड अफ डिरेक्टरमा पनि उठ्नु भएको छ भनेपछि सन्तोषजीलाई मैले जुन जिज्ञासा राखेँ त्यसैको उत्तर पहिले दिनुहोस् त, अनि त्यसपछि हामी अगाडि बढौँ। धन्यवाद विजयजी। यो सामाजिक कार्यमा मेरो इन्भल्भमेन्ट चाहिँ यो चाहिँ गर्छु नै भनेर भन्दाखेरि पनि अलिकता इच्छा होइन, अलिकता रहर अनि अलिकता चाहिँ आफ्नो कामसँग पनि गाँसिएको कुरा र चाहिँ र समय परिस्थितिवश चाहिँ मेरो इन्भल्भमेन्ट हुँदै गयो कि म हुन्छु, आजदेखि चाहिँ म सामाजिक अभियन्ता बन्छु अथवा म चाहिँ यो गर्छु भनेर गरे होइन। अब उदाहरणको लागि जस्तै हामी मेडिकल स्कुल, अब डाक्टर सन्तोष र म एउटै मेडिकल स्कुल गएको हामी नेपाल होइन। पोखरामा हुँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि बिरामी आयो हस्पिटलमा, अपरेसन गर्नुपर्ने भयो, ब्लड थिएन होइन। त्यहाँ ब्लड ब्याङ्क सल्ट ब्याङ्क भन्ने त हुँदैन थियो। अब बिरामीको मान्छेलाई ल यो ब्लड ग्रुप लिएर आऊ भनेर भन्दाखेरि अब बिचरा कहाँ गाउँबाट आएको हुन्छ, अलमल्लमा पर्थ्यो। सबभन्दा सजिलो के हुन्थ्यो भने हामी नै कि आफूमै एकजनालाई ब्लड चाहियो, अब यो ब्लड ग्रुपको को छ भनेपछि यहाँ फलाना छ भनेर चाहिँ गयो अनि आफू सुत्यो, ब्लड दियो, त्यसरी गरे। अब त्यसलाई चाहिँ सोसियल वर्क हुन्छ भनेर त पछि मात्र थाहा पाइयो होइन। त्यो त आफूले चाहिँ एउटा चाहिँ गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने हिसाबले त्यसरी गर्दै गयो। त्यही क्रममा अब सानोतिनो सहयोगहरू गर्ने अब चाहिँ एउटा मान्छेको चाहिँ एउटा नेचर पनि हो, एउटा चाहिँ होइन चाहना पनि हुनुपर्छ। नेपालमा हुँदाखेरि मैले एमबिबिएस पास गरिसकेपछि म चाहिँ मेडिकल अधिकृत भएर विभिन्न दुर्गम ठाउँहरूमा जाने मौका पाएँ। त्यसमध्येको एउटा मनाङ पनि थियो अनि कपिलवस्तु पनि थियो। त्यहाँ घुम्ने क्रममा चाहिँ भनौँ न हाम्रो चाहिँ सहायक कर्मचारीहरू जसलाई पिएन भन्छौँ होइन, त्यस्ता कर्मचारीहरूको चाहिँ बच्चा बच्चीहरूले अलिकता पढ्न नपाएको देख्दाखेरि अलिकता चाहिँ मन अलिकता चाहिँ नरमाइलो लागेर मैले अनि कसरी चाहिँ पढाउन सकिन्छ भनेर अलिअलि आर्थिक सहयोग गर्ने क्रममा त्यसपछि मैले आफैले एउटा स्कलरसिप जस्तै खोलेर करिब 8-10 वर्षदेखि चाहिँ मैले चाहिँ 2जना बच्चाहरूलाई मैले नेपालमा पढाइरहेको छु होइन। त्यसरी हुँदै जाँदाखेरि अब पेसागत रूपमा मैले भनिहालेँ, अब चाहिँ आउँदाखेरि अब ब्लड डोनेसनसँग त्यसरी नै एसोसिएटेड भइदियो। अमेरिकन नेपाल मेडिकल फाउन्डेसन जुन चाहिँ डाक्टर सन्तोष सापकोटा पहिला चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसरी नै एउटा डाक्टरको एउटा ग्रुप सुरुमा हुँदाखेरि चाहिँ त्यसबाट चाहिँ मिलेर केही गर्न सकिन्छ कि भनेर अझ स्पेसली भूकम्पको टाइममा चाहिँ हामी धेरैजना जोडियौँ। अनि ब्लड डोनर्स अफ अमेरिका पनि त्यही नै हो। ब्लड डोनेसन अब आफूसँग पेसासँग रिलेटेड भयो
टेक्सास नेपलिस मेडिकल एसोसिएसन त्यो हुँदै अब स्पेसिफिकल्ली चाहिँ अहिले चाहिँ जब कोभिड लागिसकेपछि त्यसमाथि पनि अब मेरै आफ्नै विषय पऱ्यो क्या, संक्रमण रोग विशेषज्ञ भएको भएर त्यही नै भएको भएर सुरुमा चाहिँ अब अलिकता समय एउटा एजुकेसनको लागि मान्छेलाई चाहिँ कसरी चाहिँ एजुकेट गराउने भन्नेतिर चाहिँ बडा इन्भल्भमेन्ट भयो, सुरु भयो। तर हुँदै जाँदाखेरि के भयो भन्दाखेरि अब फोनहरू आउन थाले होइन, बिरामीहरूको चाहिँ कसरी उपचार गर्ने भन्ने चाहिँ गरेर कोरोनामा चाहिँ कस्तो भयो भन्दाखेरि अब 80-85% बिरामी चाहिँ घरमै बसेरै चाहिँ निको हुने हुँदाखेरि मलाई चाहिँ फोनबाटै पनि धेरैजनाको उपचार गर्नु पनि सजिलो भयो कि। अब चाहिँ सिधै औषधि दिनुपर्ने, अपरेसनै गर्नुपर्ने भइसकेपछि त्यो सबै सम्भव हुँदैन थियो। तर धेरै मात्रामा चाहिँ बिरामीहरू चाहिँ अस्पतालसम्म जान नगइकन पनि उपचार हुने हुँदाखेरि त्यसरी चाहिँ हुन त मेरो धेरै समय मैले व्यतीत गर्नु पर्थ्यो फोनमा होइन, अब 20-22 मान्छेजनासँग दिनमा कुरा गर्दाखेरि। तर त्यसरी चाहिँ संलग्न हुँदै गयो। अब समग्रमा भन्नुपर्दाखेरि मैले अलिकता इच्छा, अलिकता चाहना, अलिकता यो चाहिँ परिस्थिति ले चाहिँ इन्भल्भमेन्ट हुँदै गयो भन्नु पर्यो। हजुर, प्रकाशजी तपाईँलाई नि फेरि म एउटा त्यसैमा जिज्ञासा थपेँ, अलिक छोटोमा उत्तर दिनु होला। यत्रो अब तपाईँले सबै भन्नुभयो नि होइन, दुर्गम क्षेत्रदेखि लिएर तपाईँले अमेरिकामा गरेका कुराहरू सबै कुराहरू हामीलाई अवगत छ। यो अमेरिकी नेपाली अमेरिकी समुदायले तपाईँलाई जान्दछ, सन्तोषजीलाई पनि हामीले त्यसरी चिन्दछौँ भनेपछि यत्रो संलग्न हुँदाहुँदै फेरि तपाईँले चाहिँ यो यानारायणमा होइन गएर आवश्यकसम्म जोडिन चाहनुभयो, होमिन चाहनुभयो नि, तपाईँ डुबुल्की मार्न खोज्नुभयो किन प्रकाशजी? छोटोमा। हजुर, अघि मैले भनिहालेँ अब मलाई चाहिँ सामाजिक कार्य गर्दै जाँदाखेरि अब त्यसमा चाहिँ मेरो संलग्न हुँदै जाँदाखेरि चाहिँ एउटा कुरो के अनुभव भयो भन्दाखेरि एउटा इन्डिभिजुअली एउटा एक्लैले मात्रै गर्न कति कामहरू गर्न सकिँदैन होइन। विभिन्न सङ्घ संस्थाहरूसँग आबद्धता हुँदै जाँदाखेरि ती सङ्घ संस्थाहरूको चाहिँ एउटा स्पेसिफिक एजेन्डा हुन्छ, एउटा स्पेसिफिक गोल हुन्छ नि। त्यस बाहेकको पनि हामी नेपालीहरूको अरू समस्याहरू पनि छन् होइन। र चाहिँ बुझ्दै जाँदाखेरि हाम्रो देशबाट बाहिर, नेपालबाट बाहिर एउटा चाहिँ नेपाल सरकारले स्वीकृति दिएको संस्था, त्यसमाथि पनि एकदमै धेरै चाहिँ नेटवर्क भएको संस्था होइन। एउटा अमेरिकामा मात्र नभइकन धेरै अरू देशहरूमा पनि चाहिँ एउटा नेटवर्किङ भएको संस्था। त्यत्रो संस्थामा आफू जानु पाइयो भने आफूले गर्ने काम चाहिँ अझ बृहत रूपमा गर्न पाइन्छ, अझ धेरै मान्छेहरूसँग कनेक्ट हुन पाइन्छ भन्ने मैले बुझेर चाहिँ मलाई चाहिँ यो संस्थाप्रति चाहिँ एक हिसाबको चाहिँ यो माया जागेर आयो होइन। र त्यो संस्थामा गएर केही गर्न सकिन्छ कि भन्ने सोच चाहिँ त्यो। र अर्को एउटा स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ मैले अघि भने म त्यसै पनि अगाडि पनि धेरै संस्थाहरूसँग चाहिँ आबद्ध थिएँ, तर हाम्रा यति यस्ता एजेन्डाहरू पनि छन् जुन चाहिँ ती संस्थाहरूले उठाउँदैनन्, जसको लागि चाहिँ एउटा बृहत रूपको चाहिँ ठुलो एउटा नेपाली अर्गनाइजेसन नै चाहिन्छ कि। त्यसलाई चाहिँ एनआरएनए रिप्रेजेन्ट, जस्तै भनौँ न हाम्रो चाहिँ आजको दिनमा हामीले दोहोरो नागरिकताको कुरा गर्छौँ अथवा चाहिँ नागरिकताको चाहिँ कन्टिन्युटीको कुरा गर्छौँ, त्यस्ता कुराहरू त एउटा चाहिँ ठुलो एउटा नेपाली संस्थाले नै उठाउने हो नि। त्यो चाहिँ बिडिए अथवा एएनएमएफ अथवा चाहिँ अरू संस्थाहरूको चाहिँ त्यो चाहिँ एजेन्डा भएन होइन। त्यही भएर एउटा नेटवर्किङको हिसाबले, एउटा चाहिँ ठुलो संस्था भएको हिसाबले यावत कारणहरूले गर्दाखेरि चाहिँ एनआरएनएमा म गएँ भने मैले त्यहाँ केही गर्न सक्छु कि भन्ने हिसाबले मैले चाहिँ एनआरएनएमा मैले आफ्नो उम्मेदवारी दिएको। हजुर, धन्यवाद। सन्तोषजीलाई मैले एउटा जिज्ञासा राखेँ। तपाईँको साथी होइन, एकदम जिग्री जोस भन्छ नि, उसँगै पढ्नु आएको, यता पनि सम्बन्ध एकदमै प्रगाढ तपाईँहरूको छ भनेपछि अब गैर आवश्यक सङ्घ अहिलेसम्म चाहिँ होइन चिकित्सा पेसामा तपाईँ आफै नै होइन पूर्व अध्यक्ष नेपाल मेडिकल फाउन्डेसनको होइन तपाईँको पूर्व अध्यक्ष पनि हुनुभयो। अनि यो अब एकदमै सफा निर्मल होइन पारदर्शी भएको छ भने गैर आवश्यक संस्था एकदमै विवाद सदैव झगडा बागुमा तपाईँको हेर्दाखेरि तपाईँको साथी चाहिँ त्यहाँ चाहिँ होइन फस्छ जस्तो भनौँ न। त्यस्तो अवस्थामा त्यहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले उहाँलाई सतर्कताहरू यस्तो जानु हुँदैन भन्दा पनि यस्तो साथी गइरहेको छ भन्ने कुरामा तपाईँको सुझाव र उहाँको उम्मेदवारीलाई के भन्नुहुन्छ सन्तोषजी? यो उहाँको हिम्मतलाई कदर गर्छु म। हामी हजुर डराएर नै नगएका होला, उहाँको यो हिम्मत चाहिँ एकदम मान्नुपर्छ।
संस्था खास संस्थाले एक्लैले संस्थाले के गर्ने होइन हैन, व्यक्तिले गर्ने हो। भनौँ न अमेरिका नेपाल मेडिकल फाउन्डेसन पनि पहिला को भन्दा व्यक्तिहरू परिवर्तन हुँदै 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 अहिलेको स्थितिमा आएर अहिले देशलाई एउटा राम्रो एउटा योगदान दिने, नेपाललाई एउटा राम्रो योगदान दिने संस्थाको रूपमा थप परिचित भएको छ। अब दुर्गन्ध सबै अर्गनाइजेसनमा हुन्छ, कुनैमा थोरै हुन्छ, कुनैमा बढी हुन्छ हैन। डाक्टर प्रकाश जस्तो मान्छे एनआरएन गएर अलिकति मपै लाएर क्लिनअप गरिदिनु भयो भनेर, रिफाइन गरिदिनु भयो भने अझै राम्रो हुन्छ। यो त सबै हामीहरू सबैको लागि एकदम राम्रो कुरा हो, राम्रो न्युज हो। हामी जस्तो यो भनौँ न समाज सेवा गर्ने, नेपाललाई के गर्न सक्ने अथवा चाहिँ यही कम्युनिटीलाई पनि अलि राम्रो बनाउने भन्ने साथीहरू यसरी एनआरएन को विभिन्न इलेक्टेड अफिसियल्स भइदिँदाखेरि भोलि सहकार्य गर्नलाई पनि सजिलो हुन्छ। म त एकदम आई एम लुकिङ फरवर्ड टु इट। डाक्टर प्रकाशलाई अल द बेस्ट भन्न चाहन्छु। तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो साथी अझै धेरै भइदियो भने संस्थागत सुधार अझै धेरै हुन्छ भन्ने कुरा छ। अब एनआरएम भनेको त हामी सबैको एउटा प्यारेन्ट अर्गनाइजेसन हो, एउटा धेरै रिप्रेजेन्टेसन गर्ने संस्था हो। यो संस्था राम्रो हुनु भनेको समग्र नेपालीलाई राम्रो हुनु हो, हाम्रो समुदायलाई राम्रो हुनु हो। हजुर प्रकाशजी, उहाँको होइन तपाईँको साथीले होइन अब शुभकामना दिनुभयो होइन, हामीले आँट गरेनौँ उहाँले आँट गर्नु भन्नुभयो, के भन्नुहुन्छ तपाईँ छोटोमा? हजुर त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर सन्तोषलाई। र कुरो त्यही नै हो। अब चाहिँ तपाईँले अघि भन्नुभयो बाहिरबाट हेर्दाखेरि यो चाहिँ होइन झै झगडा यताउति, तर चाहिँ यसका राम्रा कुराहरू पनि धेरै छन् के। गएको साल मात्रै तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो प्रोग्रामहरू सञ्चालन भएका थिए। जस्तै ड्रिम बिग च्यालेन्ज भन्ने एउटा प्रोग्रामले चाहिँ हाम्रो यहाँको अमेरिकाको चाहिँ साना साना भाइ बहिनीहरूलाई यो चाहिँ एनआरएनएसँग चाहिँ जोड्ने एउटा ठुलो उपलब्धिमूलक काम गर्यो भनेर भन्छु म होइन। त्यस्तै वुमेन इम्पावरमेन्टका कार्यक्रमहरू भए, त्यसपछि नलेज कन्भेन्सन भनेर चाहिँ धेरै ठुल्ठुला चाहिँ यहाँका आई थिङ्क डाक्टर सन्तोष सापकोटा पनि त्यसमा इन्भल्भ हुनुहुन्थ्यो होइन। त्यस्ता कार्यक्रमहरू भए। अब चाहिँ विभिन्न हेल्थ कमिटीमा को मार्फतबाट चाहिँ भनौँ न कोभिडकै बेलामा चाहिँ धेरै नेपालीहरूलाई सहयोग भयो। त्यसपछि अब चाहिँ आर्थिक सहयोगदेखि लिएर, खाद्यान्न सहयोगदेखि लिएर होइन, हेल्थ चाहिँ एजुकेसनदेखि लिएर डिरेक्टली इन्डिरेक्टली ट्रिटमेन्ट गर्ने सहयोगहरू भयो। अब एउटा अर्गनाइजेसनबाट हामीले खोज्ने भनेको त त्यही नै त हो नि होइन। एउटा चाहिँ कोही पनि नहुँदाखेरि आफूलाई पर्दाखेरि चाहिँ कसैसँग चाहिँ यसो अलिकता सहयोग पाइन्छ कि साथ पाइन्छ कि भन्ने नै हो। र मेरो विचारमा चाहिँ अब अहिले एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने अब अमेरिकामा चाहिँ लगभग 3.5 लाख जना नेपाली छौँ भनेर भनिन्छ होइन। र यो अहिले एनआरएनएमा चाहिँ जम्मा 20,000 को सङ्ख्यामा चाहिँ मेम्बर छ भनेपछि त धेरैजनाले त यो संस्था आफ्नै हो भनेर अनुभूति गर्न सक्नु भएको छैन नि होइन। ती सबैलाई चाहिँ अनुभूति गर्न सक्ने बनाएर चाहिँ ती नेपालीहरूलाई चाहिँ, यहाँ भएको नेपालीहरूलाई चाहिँ हामीलाई केही मर्दा पर्दा फेरि गाह्रो पर्दा फेरि चाहिँ छ है भन्ने मात्रै अनुभूति दिलाउन सक्यो भने पनि यो संस्थाले चाहिँ आफ्नो एउटा ठुलो भनौँ न यसको चाहिँ उपयोगिता चाहिँ यसले सिद्ध गर्छ जस्तो लाग्छ क्या मलाई। हजुर धन्यवाद प्रकाशजी। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामी प्रकाशजी अब तपाईँहरूकै होइन शीर्षस्थ भनेको मूर्धन्य व्यक्तिहरूको 9 बजे कार्यक्रम अब प्रत्यक्ष प्रसारण इनेब्रिजबाट पनि हुँदैछ। त्यसमा पनि हामी इनेब्रिजबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ होइन। सन्तोषजी, अब उहाँले नि राम्रो कुराहरू होइन पस्किदिनु भयो, गरिदिनु भयो होइन। यसमा थप तपाईँले अझै पनि होइन डाक्टर प्रकाशलाई अथवा सामाजिक अभियन्ता प्रकाशजीलाई केही सुझाव सल्लाहहरू केही दिन चाहनुहुन्छ? तपाईँ गएपछि यसो गर्नुहुन्छ भनेर केही आदर्श सुझावहरू केही दिन सक्नुहुन्छ सन्तोषजी? हजुर हजुर, यो थ्याङ्क यू विजयजी। फेरि पनि यो खास के छ भने कुनै पनि अर्गनाइजेसन उसको कन्स्टिट्युएन्ट्स भन्छ नि, उसको सदस्यहरूप्रति वफादार हुनुपर्छ। सदस्यहरूले के चाहन्छन् र के चाहँदैनन् भन्ने कुरो चाहिँ लिडरले राम्रोसित बुझ्नुपर्छ। जब हामी इलेक्टेड भएर एउटा ठाउँमा पुगिसकेपछि जो कन्स्टिट्युएन्सीहरूसित हामीले भोट मागेका थियौँ उहाँहरूलाई भुल्ने खालको वातावरण चाहिँ सिर्जना हुँदैछ भने पनि अब तपाईँहरू त्यहाँ इलेक्टेड अफिसियल्सहरूलाई सुरुमै थाहा हुन्छ
त्यही भएर त्यस्ता त्यस्ता कामहरूमा चाहिँ सशक्त भएर लाग्न म दाइलाई डाक्टर प्रकाशलाई सुझाव दिन्छु। एउटा त्यो भयो र अर्को कुरा चाहिँ दाइले अघि पनि भनिसक्नुभयो यो हामीले 2 लाख प्लस मेम्बरसिप भएको ठाउँमा हामी भिज्न नसकेको हुँदाखेरि त्यस्ता कुनै कार्यक्रमहरू ल्याइयोस् जसले गर्दाखेरि चाहिँ यो एनआरएन हामीहरू सबैको होस्, सबैको हो भन्ने एउटा हामी गर्व पनि गर्न सकौँ। त्यसको शुभकामना पनि दिन चाहन्छु। हजुर डाक्टर साहब, यो डाक्टर प्रकाश श्रेष्ठलाई म अन्तिम एउटा जिज्ञासा राख्छु। तपाईँ सामाजिक होइन अभियन्ताको रूपमा हामीले अहिले आज चाहिँ कुरा गर्छौँ। जे भए तापनि होइन तपाईँ चाहिँ होइन तपाईँलाई चुनावी ज्वरो होइन 100 डिग्री भन्छ नि तापक्रममा आइसकेको अवस्था देखियो होइन। पूर्ण रूपले तपाईँ होइन डुबुल्की मारिसक्नु होमिसक्नु भएको छ होइन। अब अन्तिममा होइन यो सङ्घारमा छौँ भनेको चाहिँ अर्को हप्ता मे 27 देखि शुभारम्भ हुन्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन मतदाताहरूलाई होइन तपाईँको के सन्देश हुन्छ छोटोमा प्रकाशजी? ओके, म यसमा चाहिँ दुईटा कुरा म गर्न चाहन्छु। एउटा चाहिँ अब म मेरो उम्मेदवारी किन र मैले के ल्याउँछु त नयाँ कुरा एनआरएनमा भन्दाखेरि चाहिँ अब एउटा सिधाको रूपमा भन्नुपर्दाखेरि अहिले सायद उम्मेदवारी दिने एउटा सेन्ट्रल लेभलमा उम्मेदवारी दिनेमा मेडिकल डाक्टर भनेको म एकजना मात्रै हो। त्यही भएर चाहिँ होइन अब एज एउटा चाहिँ बोर्ड अफ डिरेक्टरमा 12 जना मध्येको एकजना यहाँले मेडिकल डिरेक्टर चुज गर्नुभयो भने त्यससँग रिलेटेड मैले त्यसमाथि पनि यो पेन्डेमिकमा र अरू विभिन्न संस्थामा काम गरेको हुनाले मैले त्यसको अनुभवलाई चाहिँ एउटा ठुलो अर्गनाइजेसनमा अझ ठुलो विस्तृत रूपमा चाहिँ मैले चाहिँ त्यहाँ लागू गर्न सक्छु भन्ने मेरो एउटा चाहिँ मेरो विश्वास हो भने। अर्को चाहिँ अब अघि नै डाक्टर सन्तोषले भनिहाल्नुभयो होइन, उहाँहरू चाहिँ आउनलाई अलिकति हेजिटेसन छ त्यहाँनिर चाहिँ यो के हो कस्तो हो भनेर चाहिँ। अनि मेरो एउटा चाहिँ अर्को विश्वास के हो भन्दाखेरि त्यहाँ गएर मैले राम्रो काम गर्न सकेका खण्डमा प्रोफेसनल मान्छेहरू जस्तै डाक्टर सन्तोष सापकोटा जस्तो अलरेडी विभिन्न चाहिँ सामाजिक कार्यमा इन्भल्भ भइसकेका मान्छेले ल्याउन सक्यो भने र ल्याउने मात्रै होइन कि उहाँहरूले चलाइरहनु भएको जस्तै एएनएमए जस्ता ब्लड डोनर अमेरिका जस्ता त्यस्ता विभिन्न चाहिँ अर्गनाइजेसनहरूलाई कोअर्डिनेट मात्रै गर्ने। मैले चाहिँ उनीहरूको त्यस्ता प्रोग्रामहरूलाई टेक ओभर होइन कि उहाँहरूसँग कोअर्डिनेट मात्रै गर्न सकियो भने पनि धेरै कुराहरू हुन्छ कि धेरैजनालाई चाहिँ सेवा दिन सकिन्छ। र लास्टमा म एउटा के कुरा भन्न चाहन्छु भने एउटा चाहिँ रिसर्च भएको छ क्या। एउटा रिसर्चमा चाहिँ के हेरे उनीहरूले भन्दाखेरि चाहिँ मान्छेहरूको लामो आयु के गरेर हुँदो रहेछ भन्ने कुराको यिनीहरूले अध्ययन गरेका छन् होइन। अब 95-96 वर्षभन्दा बढी लामो बाँच्ने मान्छेहरूमा चाहिँ के छ त कमन कुरा के गर्यो भने लामो बाँचिन्छ भनेर हेर्दाखेरि उनीहरूले अनि त्यो रिसर्च गरेर 10वटा जति कुरा चाहिँ उनीहरूले चाहिँ लिस्ट गरेका थिए होइन। त्यसमध्येको अब 10औं नम्बरमा चाहिँ जो मान्छे चाहिँ शुद्ध हावा भएको ठाउँमा बसे तिनीहरू लामो बाँच्ने भए। त्यसपछि जसको चाहिँ हेल्थ कन्सियस थिए, जसले चाहिँ डायबिटिज राम्ररी कन्ट्रोल गरे ती लामो बाँच्ने भयो। ब्लड प्रेसर कन्ट्रोल गर्ने अझ बढी बाँच्ने भयो। चुरोट नखाने यी आवत कुराहरू सबै हामीले जुन चाहिँ जानेका छौँ ती कुराहरू गर्दाखेरि चाहिँ लामो बाँच्ने देखियो होइन। तर 1 नम्बरमा चाहिँ यस्तो कुरा पर्यो कि जसले गर्दाखेरि चाहिँ सबैजना अचम्मित भयो क्या। साइन्टिस्टहरू पनि अचम्मित पर्यो, सोच्दै नसोचेको कुरा आएछ कि। त्यो कुरा चाहिँ के रहेछ भन्दाखेरि एउटा चाहिँ फ्यामिली सपोर्ट र सोसियल इन्टरेक्सन भन्छ कि होइन। यदि कोही मान्छेलाई यदि चाहिँ उसलाई चाहिँ खालि अनुभूति मात्रै हुन पाए कि मलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ कोही छ है पछाडिपट्टि मेरो पछाडि चाहिँ मलाई सहयोग गर्ने अथवा मलाई अप्ठ्यारो पर्दा चाहिँ मलाई चाहिँ यसो हात साथ दिने चाहिँ कोही छ है मात्रै भन्ने अनुभूति मात्रै गर्नै पर्छ भन्ने पनि होइन कि। अनुभूति मात्रै हुँदाखेरि पनि त्यो मान्छे लामो बाँच्दो रहेछ कि। भनेपछि त हामीले एनआरएन जस्तो अर्गनाइजेसनले त पक्कै पनि त्यति त बनाउन सकिन्छ नि होइन। डाइरेक्टली केही पनि नगरिकन चाहिँ ल तिमीहरूलाई केही पर्दाखेरि चाहिँ हामी छौँ है भन्ने मात्रै अनुभूति दिन सक्यो भने पनि यसको चाहिँ ठुलो काम हुन्छ कि। र मैले चाहिँ यो अर्गनाइजेसन चाहिँ त्यति नै भएको देख्न चाहन्छु। हजुर, अन्त्यमा म 1 मिनट सन्तोषजीलाई पनि। सन्तोषजी जाँदा जाँदै अब तपाईँ समाजसेवाकै हामी सेरोफेरमा भएको हुनाले नेपालको अवस्थामा काली लागेको अवस्था छ, यो अवस्थामा छ, 1 मिनटभित्रमा केही सुझाव दिन चाहन्छ? तपाईँले पनि एउटा ठुलो एउटा होइन महत्त्वाकांक्षी कार्यक्रमहरू पनि अस्ति ल्याइदिनु भएको छ। 1 मिनटभित्रमा केही भन्न चाहनुहुन्छ किनभने समाजसेवामै जोडिएको हुनाले? सन्तोषजी। धन्यवाद विजयजी। अब अहिले नेपालको स्थिति त्यति राम्रो चाहिँ छैन। त्यही भएर हामी सबै संयमित हौँ। हाम्रो डाक्टर साहबहरूले सरकारले भनेको कुराहरू मान्नु पर्यो। सबैजनाले मास्क लाउने, हिन्डुल कम गर्ने, घरभित्रै बस्ने सकेसम्म 6 मिटरको दूरीमा बस्ने, यी सबै कामहरू चाहिँ गर्नु। आफू जोगिएर बसौँ। अहिले चाहिँ एकअर्कालाई
सहयोग चाहियो भने सहयोग गर्ने वातावरण बनाऊ थियो। अब यो कोरोनाको महामारीमा एकअर्का प्रति माया सद्भाव र एउटा अघि डाक्टर प्रकाशले भने जस्तो अनुभूति दिउँ एकअर्कालाई। अब यो पनि यो समस्या पनि हट्दै जान्छ हामीबाट अनि फेरि पछि रमाइलो गर्ने दिन फेरि आउँछ। त्यतिन्जेलसम्मलाई सबैजना सेफ भएर बस्नु। हजुर धन्यवाद डाक्टर प्रकाश श्रेष्ठ। 1 मिनट मात्रै। समाजसेवा भएको हुनाले नेपालमा जाउँ मातृभूमि। हजुर सन्तोष सापकोटाले जे भन्नुभयो मेरो पनि त्यसमा 100% त्यही नै हो होइन। अब अहिलेको बेलामा अलिक संयमित भएर बसौँ। अब हामी सबैलाई थाहा छ, अब दोहोऱ्याइरहनु पर्दैन के गर्दा हुन्छ के गर्नु हुँदैन र स्पेसली अब चाहिँ के भन्छु भने अब यो डाक्टर र अस्पतालहरूलाई सहयोग गरौँ। यो घर घरमा अक्सिजन सिलिन्डर लगेर राख्ने होइन, घर घरमा औषधि थुपार्ने त्यस्तो कामहरू चाहिँ नगरौँ। त्यसले चाहिँ एउटा किसिमको चाहिँ अभाव सृजना गर्छ होइन, एउटा चाहिँ स्युडो अभाव भन्छ नि, सृजना गरेर झन् चाहिँ समस्या पैदा हुन्छ। त्यही भएर चाहिँ संयमित भयौँ, एकअर्कालाई सहयोग गरौँ र चाहिँ यस महामारीलाई चाहिँ हामी सबै मिलेर चाहिँ जित्ने कोसिस गरौँ। थ्याङ्क यू। हजुर अन्त्यमा सामाजिक अभियन्ता डाक्टर प्रकाश श्रेष्ठ, आगामी एनआरएन अमेरिकाको निर्वाचनको लागि बोर्ड अफ डाइरेक्टर अथवा सञ्चालक समिति सदस्यमा उठ्नु भएको छ। धेरैजनाले तपाईँलाई अग्रिम बधाई, तपाईँलाई हामी जिताउँछौँ भनेर यस्तो धेरै यहाँ अन्त्यमा एउटा कुरा म भनिरहेको है त, एउटा 5 सेकेन्डमा म चाहिँ अब बोर्ड अफ डिरेक्टरमा उठिरहेको छु होइन। म चाहिँ डाक्टर प्रकाश श्रेष्ठ हो, बोर्ड अफ डिरेक्टरमा उठिरहेको छु। तर यहाँहरूले चाहिँ मेरो नाम प्रकाश श्रेष्ठ मात्रै देख्नु हुन पनि सक्छ। सायद यदि डाक्टर प्रकाश श्रेष्ठ देख्नु भएन भने प्रकाश श्रेष्ठ खोज्नु होला र प्रकाश श्रेष्ठ भनेर चाहिँ म नै हो। र चाहिँ मलाई यहाँले आजको दिनमा यहाँले मलाई सहयोग गरेर भोट दिनुभयो भने भोलिको दिनमा चाहिँ मैले यहाँलाई सहयोग गर्न सक्नेछु। थ्याङ्क यू। हजुर धन्यवाद। यहाँलाई पनि शुभकामना। सन्तोषजी तपाईँको अमूल्य समयलाई दिनुभयो इनेप्लिजलाई धन्यवाद दिन चाहन्छु। डाक्टर प्रकाश श्रेष्ठ दुवैजना धन्यवाद दिन चाहन्छु र इनेप्लिज परिवारको तर्फबाट होइन 100% चाहिँ हामी होइन डाक्टर प्रकाश श्रेष्ठ विजयी भएको अथवा माला लागेको हामी हेर्न चाहन्छौँ र सम्पूर्ण हाम्रा अमेरिकाभरि रहनुहुने दर्शकहरूलाई मतदातालाई पनि आग्रह गर्न चाहन्छु। धेरै काम गर्नुभएको छ। हामीले लगातार गत वर्षदेखि नै उपयोग गरिरहेका छौँ। धेरै कार्यक्रममा उहाँले धेरै सहयोग गर्नुभएको छ सङ्क्रमण कोरोना सम्बन्धी। यति भन्दै फेरि एकपल्ट शुभकामना सहित सन्तोषजी यहाँलाई धन्यवाद, डाक्टर प्रकाश श्रेष्ठलाई धन्यवाद दिँदै कार्यक्रमको पूर्ण विराम गर्न चाहन्छु। धन्यवाद, नमस्ते, शुभरात्रि। थ्याङ्क यू।